पछिल्ला वर्षहरुमा युवाहरू विदेशी क्रम बढेसँगै वैदेशिक रोजगार र श्रम सम्बन्धी समस्या बढिरहेका छन्। त्यसैले यस्ता समस्याबारे चर्चा र बहस पनि भइ नै रहन्छ। संसदीय समितिदेखि अन्य सरकारवाला निकायले यस विषयमाथि बहस चलाउने गरे पनि समस्याको समाधान भएको खासै देखिँदैन। एक रिपोर्ट। सोमबार उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठक बस्यो। बैठकमा वैदेशिक रोजगार र श्रम सम्बन्धी समस्या साथै यसको समाधानका उपायमाथि छलफल केन्द्रित रह्यो। स्वदेशी उद्योगमा विदेशी मजदूरहरूको अवस्था, यसबारे अनुगमन र लगत संकलनमा सरकारको काम फितलो रहेको भन्दै तत्काल कामलाई प्रभावकारी बनाउन समितिले निर्देशन नै दियो। कतार, इजरायल तथा दक्षिण कोरियामा अहिलेसम्म श्रम मन्त्रालयबाट भए गरेका कार्य प्रगतिको विवरण समेत बुझाउन भनिएको छ। विभिन्न कारखानाहरूमा विदेशी कामदारहरू रहेको विषयमा श्रम विभाग मार्फत सोको अनुगमन गरी तत् लागत सङ्कलन गरी र विदेशीको ठाउँमा स्वदेशी रोजगारलाई सिर्जना गरी उनीहरूलाई कर्मीको रूपमा त्यहाँ स्थापित गर्ने सुसम्बन्धमा आवश्यक सहयोग चाहिएमा समितिका मान्यजीहरूलाई समेत सहभागी गराउने। विदेशी मजदूरहरू र नेपालबाट विदेशमा काम गर्न जाने मजदूरहरूको समस्या समाधानका क्षेत्रमा सरकारको काम र भावी योजना के छन् त? हामी श्रम गर्न त जान्छौँ, तर श्रम गर्न गइसकेपछि हाम्रो श्रम भनेको मर्यादित पनि हुनु पर्यो र व्यवस्थित पनि हुनु पर्यो। हामी अर्काको देश त बनाउन गयौँ, हामीले केही पारिश्रमिक त बुझेका होला, तर त्यो के कारणले बुझेका छौँ? हाम्रो श्रम खर्च गरे बापत नै हामीले बुझेका छौँ। त्यसैले हाम्रो श्रमलाई अलि मर्यादित पनि बनाऊ, हाम्रा श्रमिकहरूलाई मर्यादित बनाऊ, व्यवस्थित पनि बनाऊ भन्ने मन्त्रालयको धारणा रहेको छ। वैदेशिक रोजगारीका सम्बन्धमा श्रम मन्त्रालयका सचिव यस्तो बताउँछन्। सेक्युरिटीको एस्युरेन्स नभइकन गरिब छ भनेर महिलालाई चाहिँ विदेश पठाउने पक्षमा चाहिँ एज अ सेक्रेटरी म चाहिँ छैन। म चाहिँ यो पनि समितिलाई म यहाँ निवेदन गर्न चाहन्छु। अब त्यो त्यो देशको सरकारले श्रममा विभेद गर्ने, उद्धार गर्नुपर्ने बेलामा चाहिँ नि उद्धार नगरिदिने, हाम्रो मान्छेलाई एमएससीको मान्छेलाई इभन एम्बेसडरभित्र छिर्न पनि त्यो कम्पनीमा पाउँदैन, त्यो कुरा जानकारी हुँदाहुँदै त्यो देशमा हामीले महिला कामदार कसरी सप्लाई गर्ने? वैदेशिक रोजगारका क्षेत्रमा ठगीको समस्या पनि विकराल नै छ। करिब 40% मजदुर दलाल मार्फत ठगिने गरेका छन्। त्यसैले दलाल मार्फत नभएर सिधै सरकारी निकायको मातहतमा रही मजदुर लाने व्यवस्था गर्नु आजको आवश्यकता देखिन्छ। त्यो ठेकदार भन्ने लोक एउटा श्रम स्वीकृति लिएको हुँदो रहेछ, एउटा लाइसेन्स लिएको हुँदो रहेछ, जति तलब दिए पनि भयो, काम नगरेको दिनमा पनि तलब काटिदिने, कहिले काहीँ बिरामी छु भन्दा पनि नपाउने, त्यस्तो अवस्थामा यो ठेकदार मार्फत काम गराउने उद्योगहरूमा पनि ठेकदार मार्फत सिधै उद्योगले हायर गर्ने व्यवस्था गर्नुपर्छ जस्तो लाग्छ। ठेकदारले कम्पनी खडा गर्ने, यहाँ दर्ता गर्ने, नेपालमा स्वीकृति लिएर अनि त्यसले लेबर सप्लाई गर्ने इन्डस्ट्रीमा, अनि त्यो फ्याक्ट्रीले त्यो कम्पनीको खातामा पैसा हालिदिने, ठेकदारको खातामा पैसा हालिदिने, अब कुन दर रेटले हाल्छ त्यो कम्पनी जानुन् र के अरे उद्योगी जानुन्, अनि ठेकदारले चाहिँ लेबर ठेकदारले चाहिँ उनीहरूलाई जति मन लाग्यो त्यति के अरे लेबरको हात हातमा पैसा दिने। वैदेशिक रोजगारीको व्यवस्थापन र सुरक्षाका सम्बन्धमा बहस र छलफल प्राय भइ नै रहन्छन्, तर यसको समाधानका सवालमा प्रभावकारी कदमको खाँचो अहिले पनि उत्तिकै छ।